නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස නමාමි බුද්ධං ගුණසාගරන්තං නමාමි ධම්මං සුගතේන දේශිතං නමාමි සංඝං මුනි රාජ ශාවකං නමෝ බුද්ධාය නමෝ ධම්මාය නමෝ සංඝාය ශ්‍රද්ධාවන්ත උපාසක උපාසිකා තථා සද්ධර්ම ප්‍රේමී මහානුභාවරු विशेषत अखिल नेपाल भिक्षु महासंघ को नेतृत्व में अहिले आज अप्रैल 22 अर्थ डे र धम्मकाय फाउंडेशन का प्रमुख धम्मकाय बिहार का प्रमुख धम्मजयो पन्ते को जन्मदिन को उत्सव में हामी यहाँ थाईलैंड में उपस्थित भइरहेका छौं। यहाँ सवा एक घंटा जति को चाँडै यहाँ सूर्योदय हुने भएको हुनाले अलिकति चाँडै नै तपाईहरुको लागि देशना गर्नु परेको छ है। यहाँ त अलिकति उज्यालो पनि भइसकेको छ र जुन परिस्थिति अनुसार नै हामीले देशना गर्दै आइरहेका छौँ है। अब यहाँ थुप्रै भिक्षुहरुको उपस्थिति भइसकेको छ देश विदेशबाट, त्यसैले अलिकति ठाउँ देशना गर्दाखेरि हो हल्ला हुन्छ भनेर अलिकति ठाउँ खोजी खोजी मिलाउनु पर्ने भएको छ। त आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा बिहान सबैदेखि जोडिरहनु भएका सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, यहाँ थाइल्यान्डमा हाम्रो कार्य अलिकति व्यस्त नै भइरहेको छ। हिजो पनि हामी दिनभरि जसो व्यस्त नै भइयो, विशेषत हाम्रो थाई लुम्बिनी बिहार भनेर हाम्रो नेपालको लुम्बिनीमा एउटा थाइल्यान्डबाट बनाइएको एउटा बिहार छ। त्यो बिहारमा बिहार प्रमुखको रूपमा निवास गरिरहनु भएका श्रद्धेय यो सुबोध भन्टे हुनुहुन्छ, उहाँ चाहिँ थाई भन्टे नै हुनुहुन्छ उहाँ चाहिँ। अनि हिजोको दिन चाहिँ उहाँको आमा बित्नु भएको अन्त्येष्टि अग्निसंस्कार अन्तिम संस्कार भनिन्छ, त्यही अग्निसंस्कारमा पनि हामी सहभागी भयौँ र थाइल्यान्डमा दिवंगत भइसकेपछि बौद्ध परम्परा अनुसार कसरी अग्नि संस्कार गरिन्छ, कसरी अन्त्येष्टि गरिन्छ भन्ने कुराहरू पनि सहभागी भएर नै हामी प्रत्यक्ष अनुभव पनि गर्न पाइयो र बहुस्रोत पनि पाइयो भन्नुपर्छ। र हिजो हाम्रो सुबोध भन्तेको आमालाई चाहिँ उहाँकै बिहारमा अन्त्येष्टि गरिएको थियो है। अनि हामी चाहिँ अब मसानमा लगेर यसरी चाहिँ अन्त्येष्टि गर्ने हाम्रो नेपालको एउटा परम्परा छ होइन। तर तपाईँको बौद्ध परम्परामा चाहिँ तपाईँको बिहारमा नै अन्त्येष्टि गर्ने चलन छ। अब विशेषत उपासक उपासिकाहरूलाई पनि जसले थुप्रै योगदान गरेका हुन्छन् ती उपासक उपासिकाहरूलाई बिहारमा नै अन्त्येष्टि गर्ने परम्परा रहेछ। हुन त म्यानमारमा बस्दाखेरि पनि म्यानमारको कुरा गर्ने हो भने पनि होइन तपाईँको त्यसरी बिहारमा अन्त्येष्टि गरिएको कुराहरू सुन्न पाइन्छ ठुल्ठुला भन्टेहरूको। र स्याडो उपन्दिता विवंश अब विमलो भन्टेको पनि गुरु म्यानमार गुरु उहाँको पनि अन्त्येष्टि बिहारमै भइएको थियो। तपाईँको होइन मसानमा लगेर उहाँलाई त्यसरी चाहिँ अन्त्येष्टि गरिएको थिएन। र अब नेपालमा पनि भन्तेहरूको लागि चाहिँ बिहारमै अन्त्येष्टि गर्ने परम्परा अब सायद सुरु विमलो भन्टेबाटै हुन्छ कि होइन र अरूबाट पनि हुनसक्छ।
यो एउटा परम्परा र अर्को कुरा चाहिँ तपाईँको बिहारमा अन्त्येष्टि गरिसकेपछि धातु लिएर चैत्य बनाउने चलन छ ठुल्ठुला पण्डितहरूको चाहिँ अब म्यानमारमा विमल भण्डेको गुरु स्यारो उपनिता विवंशको अन्त्येष्टि पनि बिहारमा भइयो र अस्थि धातुहरू सङ्कलन गरी बिहारमा स्थापना गरी उहाँको एउटा मेमोरियल हल भनौँ न स्मृति भवन नै निर्माण गरिएको छ तपाईँ अहिले बिहार म्यानमारमा जानुभयो भने गुरु भण्डेको सबै चिजहरू हामी देख्न सकिन्छ त्यसरी चाहिँ परम्परा छ अहिले हिजोको दिन चाहिँ हामी लुम्बिनी थाई लुम्बिनी बिहारका प्रमुख सुबोध भण्डेको आमाको पनि बिहारमै अन्त्येष्टि भएको थियो थुप्रै भण्डेहरू पाल्नुभयो थुप्रै उपासक उपासिकाहरू पाल्नुभयो र उहाँको आमालाई राजकीय सम्मान प्रदान गरिएको थियो भनेर सुनियो होइन एउटा भिक्षुहरूको लागि मात्र होइन भिक्षुहरू पनि यो संसारमा जन्म लिनको निमित्त त आमा बुवा त चाहिन्छ नै त्यसैले बुद्ध शासनमा आफ्ना छोरा छोरीहरू दान गर्ने ती आमाहरू ती बुवाहरू पनि त महान नै हुन् त्यसैले यहाँ चाहिँ राजकीय सम्मान होइन राजाबाट नै विभिन्न प्रदान गर्न सकिने सम्मानहरू प्रदान गरेर तपाईँको अन्त्येष्टि भयो र हामी यो ब्याङ्ककबाट तपाईँको भण्डेको त्यो बिहारमा पुग्नको निमित्त करिब करिब तपाईँको 500 किलोमिटरको दूरी थियो तपाईँको तैपनि हामी अखिल नेपाल भिक्षु महासङ्घका सम्पूर्ण सदस्यहरू र धम्मकाय फाउन्डेसनका हाम्रा चाहिँ ठावर भन्ते लगायत नेपालका हाम्रो सुबोध सुमङ्गल र वीरेन्द्र भन्तेहरू हाम्रो एक टोली र नेपालबाट लुम्बिनी विकास कोषबाट उपस्थित हुनुभएका हाम्रा राजेश साक्य दाई लगायत अन्य उपासकहरू पनि त्यो 500 किलोमिटर परको त्यो अन्त्येष्टिमा हामी सहभागी भएका थियौँ किन त भन्दाखेरि उहाँ सुबोध भन्तेले लुम्बिनी थाई बिहारमा बस्नु भएर नेपालको लागि नेपालको बुद्ध शासनको लागि विशेषतः थेरवाद बुद्ध शासनको लागि ठुलै योगदान गर्नुभएको थियो ठुलै योगदान गर्नुभएको थियो विशेषतः उहाँले नेपालबाट यानि कि अस्ति मात्रै हामीले त्रिपिटक पाठ सम्पन्न भयो त्यस त्रिपिटक पाठमा पनि हाम्रो थाई बिहारबाट थुप्रै भौतिक सहयोगहरू भयो म्यानेजमेन्ट व्यवस्थापन जस्ता कार्यहरूमा थुप्रै सहयोग भएको थियो र यसरी चाहिँ एक आपसमा मैत्री सम्बन्ध पनि थियो नेपाल र थाईको थाई बिहारप्रति चाहिँ हाम्रो सद्भाव पनि थियो मैत्रीभाव पनि थियो त्यसरी लुम्बिनीमा अखिल नेपाल भिक्षु महासङ्घले कार्यक्रमहरू गर्दै गर्दाखेरि सुबोध भन्थे थाई बिहारबाट थुप्रै सहयोगहरू प्राप्त हुन्थ्यो र त्यो सहयोगलाई निरन्तरता प्रदान गर्दै आउनुभएको थियो हाम्रो सुबोध भन्थेले त्यसैले त्यसको कृतज्ञ गुणलाई सम्झेर भए पनि हामी ब्याङ्ककबाट तपाईँको 500 किलोमिटर पर भए पनि बिहानै हामी यहाँबाट हिँड्यौँ र करिब करिब हामी 1-2 बजेतिर हामी पुग्यौँ त्यहाँ 500 किलोमिटर भए पनि तपाईँको यहाँको गाडीको स्पिड अलिकति धेरै नै हुन्छ तपाईँको अब हामी लुम्बिनीमा करिब करिब 300 किलोमिटर जानको निमित्त पनि दिनभरि लाग्छ है तर यहाँ 500 किलोमिटर जानको निमित्त आधी दिन पनि लाग्दैन तपाईँको त्यसरी चाहिँ स्पिडले जान्छ यहाँ चाहिँ र बाटो त्यस्तै राम्रो होइन त्यसैले स्पिड जान पनि मिल्यो अनि बाटोमा गजाङ गुजुङ पनि छैनन् होइन त्यसैले पुगिन्छ त्यसपछि त्यहाँ हाम्रो कार्यक्रमहरू भएर अब विभिन्न बौद्ध परम्परा अनुसार गर्नुपर्ने कार्यविधिहरू गरेर हामी फर्केर तपाईँको राति 10:30 बजेतिर हामी फेरि पुग्यौँ हिजो हामीले करिब करिब 1000 किलोमिटरको गाडीको सफर हामीले गरेर सुबोध भन्तेको आमाको अन्त्येष्टिमा हामीले सहभागी भएर श्रद्धाञ्जली अर्पण गरेँ होइन अनिच्चाउत संखारा होइन अनित्य बोध गरेँ र सुबोध भन्तेलाई हामीले
एउटा मैत्रीभाव सद्भावको व्यवहार पनि हामीले एउटा कृतज्ञ भाव पनि प्रकट गर्यौँ। अब यसको पछाडि हामीले चाहिँ कारण भन्नुपर्दाखेरि उहाँको गुणलाई नै सम्झेर उहाँको आमाको अन्त्येष्टिमा हामी पुगेका हौँ, होइन? तपाईँको उहाँ भन्तेपनले पनि कृतज्ञ जाहेर गर्नुभयो अखिल नेपाल भिक्षु महासङ्घलाई, त्यत्रो लामो बाटोबाट पनि यसरी चाहिँ सम्झिनुभयो, पाल्नुभयो, धेरै खुसी लाग्यो भनेर उहाँले अखिल नेपाल भिक्षु महासङ्घको गुणलाई पनि सम्झिनुभयो हाम्रो सुबोध पन्तले। तौपासको उपासिकाहरू, भगवान् बुद्धको शिक्षा अनुसार हामीले के सिक्नुपर्छ त भन्दाखेरि, हामीले कसैलाई सुखमा साथ दिन नसके पनि दुःखमा चाहिँ साथ दिनुपर्छ, होइन? सुखमा तपाईँले साथ छोडे पनि दुःखमा चाहिँ साथ दिनुपर्छ। हुन त हामी मैत्रीभाव राखेर एक आपसमा हर हमेसा हामीले साथ दिनुपर्छ, तर सुखमा तपाईँले साथ दिन नभ्याए पनि, दिन नसके पनि दुःखमा साथ चाहिँ कहिले पनि नछोड्नु, होइन? दुःखमा साथ दिनु भनेको भगवान् बुद्धको शिक्षा अनुसार यो महत्त्वपूर्ण विषयमा गनिन्छ। यो विषय चाहिँ तपाईँले पनि आफ्ना इष्टमित्र ज्ञाति बन्धुहरूको सन्दर्भमा कुरा गर्ने हो भने पनि बरु तपाईँले सुखको क्षणमा तपाईँ सहभागी हुन नसके पनि, सुखमा कसैलाई साथ दिन नसके पनि दुःखमा चाहिँ नभुल्नु है। यो भगवान् बुद्धको शिक्षा पनि हो। अब सुबोध भन्थेको यो अवस्थामा उहाँको आमा नै दिवंगत भएको सन्दर्भमा उहाँको परिवारहरूमा एउटा धैर्य धारण गर्ने समय हो र दुःखको घडी हो। यो दुःखको घडीमा हामीले साथ दिनुपर्छ, यो भगवान् बुद्धको शिक्षा हो भन्नेलाई महसुस गरेर नै हामी त्यहाँ पुगेका हौँ। र उपासक उपासिकाहरू, भगवान् बुद्धको शिक्षा अनुसार पनि केही कुराहरूलाई हामीले स्मरण गर्नुपर्दाखेरि, यो सन्दर्भमा तपाईँलाई त स्मरण गर्नुपर्दाखेरि, यो संसारमा चार प्रकारका मान्छेहरू हुन्छन्। कस्ता कस्ता प्रकारका मान्छेहरू त हुन्छन् त भन्दाखेरि, दुःखको कुरा गर्ने हो भने एक प्रकारको मान्छे तपाईँको जीवनमा सुख आएसम्म त तपाईँलाई साथ दिन्छ, नजिकै बस्छ, तपाईँको नङ र मासु जस्तै मिल्छ, सुख पर्दाखेरि, सुख आउँदाखेरि, सुखको क्षणमा चाहिँ त्यस्तो व्यवहार हुन्छ भने, दुःख आइपर्ने बित्तिकै तपाईँले छोडेर जाने त्यस्ता किसिमका मान्छेहरूको पनि तपाईँको जीवनमा सम्बन्ध रहिरहेको हुनसक्छ। ल, यो मान्छेलाई त अब दुःख आइपऱ्यो, यसको दुःख मैले किन बोक्नु, यसलाई यसको दुःख मैले किन झेल्नु भन्ने जस्तो मानसिकताले उनीहरू दुःख पर्दाखेरि साथ छोड्ने, दुःख पर्दाखेरि साथ छोड्ने त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। र अर्को एउटा कुरा के हो त भन्दाखेरि, तपाईँको जीवनमा कस्ता मान्छेहरूसँग पनि सम्बन्ध हुन्छ त भन्दाखेरि, बरु तपाईँलाई सुख पर्दाखेरि तपाईँको साथ नदिएला, तर तपाईँलाई दुःख पर्दाखेरि तपाईँलाई साथ दिने, ओहो मेरो मित्र, मेरो आफन्त, मेरो इष्टमित्र, ज्ञाति बन्धुलाई चाहिँ दुःख पर्यो, यो दुःखको क्षणमा मैले साथ दिनुपर्छ, मैले जति सक्छ मैले साथ दिनुपर्छ, मेरो क्षमता मेरो गच्छीले भ्याएसम्म मैले साथ दिनुपर्छ, मैले साथ छोड्नु हुन्न भनेर तपाईँको तपाईँलाई दुःख पर्दाखेरि, तपाईँको समस्या पर्दाखेरि, तपाईँलाई शोक पर्दाखेरि तपाईँलाई साथ दिन आउने त्यस्ता व्यक्ति पनि तपाईँको जीवनमा सम्बन्ध रहेको हुनसक्छ। दोस्रो यो चाहिँ, होइन? तेस्रो चाहिँ कस्तो त भन्दाखेरि, तपाईँलाई जिन्दगीमा दुःखमा पार्ने व्यक्तिहरू पनि हुन्छ,
शोकमा समस्यामा पार्ने व्यक्तिहरू पनि तपाईँको चाहिँ वरिपरि हुन्छ, तपाईँसँग सम्बन्धित भइरहेको हुनसक्छ। कसरी हुन्छ तपाईँको सुखलाई हेर्न नसक्ने, तपाईँको प्रगतिलाई हेर्न नसकिने, तपाईँको उन्नतिलाई हेर्न नसकिने, जसरी हुन्छ तपाईँलाई खुट्टा तानेर तपाईँलाई दुःखमा पार्ने, समस्यामा पार्ने, शोकमा पार्ने व्यक्तिहरूसँग पनि तपाईँको सम्बन्ध रहिरहेको हुन्छ। तपाईँले चिन्ने नचिन्ने तपाईँको कुरा हो, तर त्यस्तो व्यक्तिहरू पनि तपाईँको जीवनमा हुन्छ। जसले तपाईँको सुख हेर्नै सक्दैन, सुख त तपाईँलाई दिनै दिँदैन, उनीहरूले सुख नदिने मात्र होइन कि तपाईँले दुःखमै पार्ने, शोकमै पार्ने, समस्यामै पार्ने, त्यस्ता व्यक्तिहरू पनि, एक थरी व्यक्तिहरू पनि हुन्छन् यो जिन्दगीमा। र अर्को एक थरी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, दुःखमा पार्ने होइन कि दुःख आइपर्दाखेरि दुःखलाई तार्ने व्यक्तिहरू पनि हुन्छ तपाईँको जिन्दगीमा। अब साथ दिने भनेको त तपाईँको सबैले साथ दिँदै गर्दाखेरि त्यो दुःखलाई तार्न पनि सक्छ, तार्न पनि नसक्छ, होइन? त्यो त अब दुःखलाई तार्न सके पनि नसके पनि तपाईँलाई दुःख पर्दाखेरि साथ दिनु नै ठुलो कुरा हो नि त। तपाईँको दुःखमा धैर्य धारण गर्नु पनि ठुलो कुरो हो नि त। तर एक थरीको मान्छे के हो त भन्दाखेरि, तपाईँलाई पर्दाखेरि दुःखलाई तार्ने एक थरीको व्यक्तिहरू पनि हुन्छन्, चार थरीका व्यक्तिहरू हुन्छन्, होइन? अब ती चार थरीका व्यक्तिहरूमध्येमा तपाईँ हामी चाहिँ कुन चाहिँ थरीको व्यक्तिमा पर्छ त? दुःखमा साथ छोड्ने खाले व्यक्तिमा तपाईँ पर्नुहुन्छ कि, दुःख पर्दाखेरि साथ दिने व्यक्तिहरूमा पर्नुहुन्छ कि, दुःखमा पार्ने व्यक्तिमा पर्नुहुन्छ कि, दुःखलाई तार्ने व्यक्तिमा तपाईँ पर्नुहुन्छ, केमा पर्नुहुन्छ? होइन त, भगवान बुद्धको शिक्षा अनुसार चाहिँ दुःखमा साथ छोड्ने व्यक्तिमा हामी कहिले पनि पर्नु हुँदैन। हामीले दुःख दिएको चाहिँ छैन, तर दुःख आइपर्दाखेरि पनि साथ छोडेर भाग्ने मान्छेहरू पनि ठुलो हुन्छ। तर यद्यपि उसले दिएको दुःख चाहिँ होइन, तर जीवनको यात्रामा कहिले दुःख कहिले सुख त आइरहन्छ। सुख पर्दाखेरि चाहिँ नङ र मासु जस्तै तासिना आउने, होइन, तपाईँको ठिक्क पार्ने, अगाडि चाहिँ ठिक्क पार्ने, सुख पर्दाखेरि चाहिँ ठिक्क पार्ने, अनि दुःख पार्दाखेरि चाहिँ दिक्क पार्ने, त्यस्ता मान्छेहरू हुन्छन्। यो खाले मान्छे पनि गतिलो मान्छे चाहिँ होइन, गतिलो मान्छे चाहिँ होइन। र अर्को भनेको के हो त भन्दाखेरि, दुःखमा साथ दिने। यद्यपि तपाईँको जीवनमा सुख आइपर्दाखेरि त्यो सुखमा साथ दिन नसके तापनि, साथ नदिए तापनि, तर तपाईँलाई दुःख पर्दाखेरि उसले साथ दिन आउँछ, म छु नि भन्न आउँछ। उसले तपाईँको दुःखलाई निवारण गर्नुको निमित्त प्रयास पनि गर्छ। त्यो प्रयास सफल हुने नहुने एक ठाउँमा छ, तर तपाईँका दुःखहरूमा चाहिँ उसले साथ दिन आएको थियो, तपाईँको आँसु पुस्न आएको थियो, तपाईँको समस्यामा उसले भागीदार बनेर तपाईँको पाइलामा पाइला मिलाएर, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर तपाईँको अघि बढेको थियो। त्यस्ता व्यक्तिहरू, यो व्यक्ति पनि तपाईँको जीवनमा एउटा मित्र नै हो, सच्चा मित्र हो। त्यो दुःखमा साथ दिने मान्छेहरू तपाईँको आफन्त भनेको, आफ्नो मान्छे भनेको कस्तोलाई भनिन्छ त भन्दाखेरि, सुखमा मात्रै साथ दिनेहरूलाई होइन, तपाईँको दुःखमा साथ दिनेहरूलाई चाहिँ आफन्त भनेर भनिन्छ, होइन? अपनत्व जगाउने मान्छेहरूलाई पो आफ्नो भन्ने त, होइन? अपनत्व नै नभएको मान्छेहरूलाई के को आफ्नो भनेर, होइन? र अर्को कुरा के छ त भन्दाखेरि, तपाईँलाई जीवनमा दुःखमा नै पार्ने, तपाईँको उन्नति हेर्न नसकेर, प्रगति हेर्न नसकेर, भित्रभित्र दाहा भएर तपाईँको नाम दाम काम एसोसी, होइन, तपाईँको विभिन्न चाहिँ उन्नति प्रगतिहरूमा ईर्ष्या गरेर
तपाईँको त्यो उन्नति प्रगति तपाईँको सुखलाई चाहिँ उसले विनाशै गरेर तपाईँको ले तपाईँको सुख हेर्न नसकेर तपाईँलाई दुःख नै दिने, कसरी हुन्छ तपाईँलाई बिगार्ने, कसरी हुन्छ तपाईँलाई खुट्टाहरू तान्ने, होइन? यद्यपि तपाईँको जी उन्नति प्रगति सुख शान्तिमा उसले केही योगदान नगरिएला, गर्दा पनि गर्दैनन्, होइन? तपाईँको उन्नति प्रगतिमा उसको कुनै योगदानै छैन, तैपनि उसले तपाईँको उन्नति प्रगतिलाई सहन नसकेर तपाईँलाई पछाडि पछाडिबाट तपाईँको योगदान, तपाईँको उन्नति प्रगतिहरूलाई चाहिँ विनाशै गर्ने, तपाईँलाई दुःखै दिने, दुःखमा नै पार्ने खाले मान्छेहरू पनि नहुने हो भन्ने हुँदैन। त्यो हाम्रो शत्रु जस्तै हो, जसले तपाईँलाई अगाडि अघि बढ्न दिँदैन, तपाईँलाई जहिले पनि दुःखमा परेको हेर्न चाहन्छ। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्, तपाईँ त्यस्तो स्वभाव भएको मान्छेहरू चाहिँ हीन स्वभाव भन्छ त्यसलाई। आफू त प्रगति गर्न सक्दै सक्दैन, आफूले केही गरेर खानै सक्दैन, अरूको प्रगति उन्नति पनि हेर्न नसकिने त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। र अर्को दुःखलाई टार्ने बोधिसत्वहरू जस्तो तपाईँको हो, भगवान बुद्धको शिक्षामा कस्तो छ त भन्दाखेरि करुणावान। करुणावान भनेको चाहिँ तपाईँको अरूलाई दुःख पर्दाखेरि त्यो दुःखलाई तारिदिने काम गर्ने व्यक्तिहरू, बोधिसत्वहरू, बोधिसत्वहरू। यो कार्य चाहिँ तपाईँको थोरै मान्छेहरूले साथ दिए पनि सबैले तपाईँको दुःख नै तार्न सक्छ भन्ने हुँदैन, तर बोधिसत्वहरूले चाहिँ तपाईँको दुःख नै तारिदिन्छ तपाईँको। जस्तै तपाईँको भगवान बुद्ध बोधिसत्वको रूपमा जन्म लिइरहनु हुँदाखेरि भगवान बुद्धले दुःखमा परेकाहरूलाई साथमा त दिनु भएन, तपाईँको त्यो दुःखलाई नै निवारण गरिदिनु भयो। र भगवान बुद्ध बनिसकेपछि त यो संसारमा जन्मिरहेका सकल प्राणी मात्रहरूको दुःखलाई ट्वाल ट्वाल्टी मात्र हेर्नु भएन, दुःखमा उहाँले साथ मात्र दिनु भएन कि हामीमा भएको दुःखलाई नै तारिदिनु भयो के। दुःखमा पार्ने र दुःखलाई तार्ने भनेर छुट्टै किसिमका व्यक्तिहरू हुन्छन्। अब यो दुःखलाई तार्ने व्यक्तिहरू भनेको बुद्ध र बोधिसत्वहरू मात्रै हुन्। अब हामी मनुष्य जीवनमा सकल प्राणी मात्रहरूमा कति दुःख छ, कति शोक छ, कति पीडा छ, कति भवचक्रमा घुमेर हामीले चाहिँ अविद्या र तृष्णाको कारणले गर्दाखेरि कति दुःखहरू सहेर आइसके नि, त्यो दुःखलाई चाहिँ तार्ने व्यक्तिहरू, तपाईँको जीवनमा आएका दुःखलाई तार्ने व्यक्तिहरू पनि हुन्छ। त्यो व्यक्तिहरू भनेको बोधिसत्वहरू र बुद्धहरू। र हाम्रो वरिपरि त्यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले तपाईँलाई तपाईँको जीवनमा बोधिसत्वको काम गरिरहेको हुन्छ, बुद्धको काम गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरू पनि तपाईँको जीवनमा। यस्ता व्यक्तिहरू भनेको श्रेष्ठ उत्तम प्रणीत व्यक्तिहरू हुन्। यसरी सात थरीका व्यक्तिहरूलाई जीवनमा कहिले पनि नभुल्नु, यस्ता व्यक्तिहरूबाट होस राख्नु, यस्ता व्यक्तिहरूलाई स्मरण गरेर यस्ता व्यक्तिहरूको गुणलाई तिर्नु, होइन? अब जस्तै तपाईँलाई दुःखमा साथ छोड्ने व्यक्तिहरू पनि तपाईँले चिनिराख्नुपर्छ, सुखमा साथ दिने तर दुःखमा साथ छोड्ने व्यक्तिहरूलाई पनि तपाईँले चिनिराख्नुपर्छ। यस्ता व्यक्तिहरूबाट हामी जागृत हुनुपर्छ, यस्ता व्यक्तिहरूबाट हामी स्मृतिवान हुनुपर्छ, यस्ता व्यक्तिहरूबाट हामी सतर्क हुनुपर्छ। ए यो फेल्ना व्यक्ति सुखमा चाहिँ खुब साथ दिन्छ, नङ र मासु जस्तै मिल्न आउँछ, तर दुःख पर्दाखेरि दूर दूर भाग्छ, त्यस्ता व्यक्तिहरूबाट पनि सतर्क हुनुपर्छ। र अर्को कुरा, सुखमा साथ दिन नआए तापनि दुःखमा साथ दिन आउने व्यक्तिहरूलाई पनि हामीले सम्झिनुपर्छ। फलाना व्यक्ति सुखमा साथ दिन नआए पनि दुःखमा पर्दाखेरि उसले साथ दिइरहेको छ, यो व्यक्ति पनि
कल्याण मित्र नै हो, दुःखमा साथ दिन आउने। यद्यपि उसले दिएको साथबाट तपाईँको जीवनमा दुःखहरू निर्मूल भए नभए त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको आँसुहरू पुछिदिने, तपाईँको समस्याहरू सेयर गरिदिने, होइन तपाईँको दुःखमा साथ दिने, छोडेर नभाग्ने, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ उहाँहरूको गुणलाई सम्झेर होइन उहाँहरूको साथलाई सम्झेर हामीले पनि कृतज्ञ जाहेर गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई दुःख पर्दाखेरि हामीले पनि साथ दिनुपर्छ। त्यसरी त्यस्ता व्यक्तिहरूलाई पनि बिर्सनुहुन्न, त्यस्ता व्यक्तिहरूको गुणलाई सम्झिनुपर्छ, कृतज्ञ भाव जाहेर गर्नुपर्छ, होइन। र अर्को कुरा चाहिँ तपाईँले दुःखमा नै पार्ने व्यक्तिहरू तपाईँको शत्रु नै हुन् उहाँहरू, जसले अगाडि थिक्क पारेर पछाडि दिक्क पार्ने व्यक्तिहरू हुन्छ नि तपाईँको, त्यस्ता व्यक्तिहरूबाट त पल पलमा तपाईँ सतर्क भएर जिउनुपर्छ। पल पलमा तपाईँको तपाईँको प्रगतिमा उसले बाधा दिन्छ, तपाईँको उन्नतिमा उसले चाहिँ अवरोध खडा गर्छ, तपाईँको सुख र शान्तिहरूबाट उज्जलेर जसरी हुन्छ तपाईँलाई चाहिँ विभिन्न चाहिँ अकुशल कर्महरू गरेर चेतनाहरू राखेर उसले जाल जेल षड्यन्त्रहरू पनि रच्न सक्छ। त्यसैले त्यस्ता व्यक्तिहरूबाट त अलिकति टाढै बस्नु जाति सतर्क हुनुपर्छ, नजिक आए पनि त्यस्ता व्यक्तिहरूसँग तपाईँ सतर्क भएर जोड्नुपर्छ, यस्ता व्यक्तिहरूबाट पनि होस राख्नुपर्छ, स्मृति राख्नुपर्छ, सतर्क हुनुपर्छ। र अर्को व्यक्ति भनेको त तपाईँको दुःखलाई नै टार्ने व्यक्तिहरू पनि हुन्छ, जसको हामी शरणमा जानुपर्छ। तपाईँको जीवनको शरण भनेको त्यस्ता व्यक्तिहरू जसले तपाईँको दुःखबाट पनि तारिदिन सक्छ, समस्याबाट पनि तारिदिन सक्छ, होइन शोक पीडाबाट पनि तपाईँले तारिदिन सक्छ। त्यस्ता व्यक्तिहरूको पनि हाम्रो जीवनमा कहिलेकाहीँ हामीले भेटिन्छ, त्यस्ता व्यक्तिहरू थोरै हुन्छ, त्यस्ता व्यक्तिहरू तर हुन्छ। हो यस्ता व्यक्तिहरू भनेको तपाईँको जीवनको शरण हो, यस्ता व्यक्तिहरूको शरणमा गएर तपाईँलाई हानि नोक्सानी कहिले पनि हुँदैन, लाभै हुन्छ, तपाईँको जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ। किन त भन्दाखेरि यस्ता व्यक्तिले तपाईँको जीवनको दुःखलाई तारिदिन्छ, शोकलाई तारिन्छ, जसलाई तपाईँले दुःख पर्दाखेरि सम्झिन्छ। जस्तै एउटा छोराछोरीहरू सानो हुँदाखेरि आफूलाई दुःख पर्दाखेरि शोक पर्दाखेरि कसलाई सम्झिनुहुन्छ? आमा बुवालाई सम्झिन्छ, आमा भन्छ, बुवा भन्छ, चोट पर्दाखेरि आमा भन्छ, बुवा भन्छ। त्यस्ता व्यक्तिहरू शरण लिन योग्य व्यक्तिहरू हो। त्यसरी नै तपाईँको जीवनमा पनि शोक पर्दाखेरि, दुःख पर्दाखेरि तपाईँप्रति महाकरुणा चित्त राखेर तपाईँको शोक, तपाईँको दुःख, तपाईँको पीडालाई तारिदिने व्यक्तिहरू पनि हुन्छ यो संसारमा। ओ यस्ता व्यक्तिहरूको शरण जानु। अब यो कुरा गर्दै गर्दाखेरि त उपासक उपासिकाहरू सकल प्राणी मात्रको दुःख तारिदिने, सकल प्राणी मात्रको शोक सन्ताप समस्यालाई तारिदिने भनेको तथागत भगवान् शास्त्र नै हो। किन त भन्दाखेरि हामीलाई यसरी शोकमा दुःखमा पार्ने भनेको चाहिँ कसले त भन्दाखेरि तृष्णा र अविद्याको कारणले हो। तृष्णा र अविद्याले हामीलाई शोकमा पार्छ, दुःखमा पार्छ। त भगवान् बुद्धको शिक्षाले त्यो तृष्णा र त्यो अविद्याको काँडै सिकिदिन्छ क्या तपाईँ। दुःखबाट तार्ने व्यक्ति बोधिसत्वहरू बुद्ध तथागत भगवान् शास्त्रहरू होइन, त्यसैले उहाँहरू चाहिँ शरण ग्रहण गर्न योग्य व्यक्तिहरू हुन्छ। यस्ता व्यक्तिहरूको गुणलाई स्मरण गरेर, उहाँहरूको शिक्षालाई अनुसरण गरेर, उहाँहरूप्रति तपाईँ कृतज्ञ भाव भएर उहाँहरूको शरणमा जानुभयो भने तपाईँको जीवन धन्य हुन्छ। किन त भन्दाखेरि करुणा चित्त भएका व्यक्तिहरूको शरण नै उत्तम हुन्छ। तथागत भगवान् शास्त्र महाकारुणिको नाथ हो, होइन उहाँ त महाकरुणाले युक्त हुनुभएका तथागत भगवान् शास्त्र हुनुहुन्छ। हो यस्ता व्यक्तिहरू पनि यो संसारमा हुन्छ। त्यसैले यसरी चार प्रकारका व्यक्तिहरू तपाईँको जीवनमा हाम्रो हामीले चार प्रकारका मान्छेहरूलाई विभाजन गर्न सकिन्छ। सुखमा साथ दिने तर दुःखमा साथ छोड्ने, होइन सुखमा साथ नदिए पनि दुःखमा साथ दिने,
र तपाईले दुःखमा पार्ने र अर्को दुःखमा दुःखलाई तार्ने व्यक्ति भनेर चार किसिमका हुन्छन्। यी चार किसिमका व्यक्तिहरूलाई हामीले जीवनमा अलिकति होस राखेर स्मृति राखेर यस्ता व्यक्तिहरूसँग सतर्क हुनुपर्छ कि यस्ता व्यक्तिहरूप्रति कृतज्ञ हुनुपर्छ कि हामीले यस्ता व्यक्तिहरूको समीपमा बस्दाखेरि कसरी हामीले चाहिँ उहाँहरूसँग व्यवहार गर्नुपर्छ यो कुरालाई हामीले जानिराख्नुपर्छ उपासक उपासिकाहरू। र हामी पनि यो चार किसिमका व्यक्तिहरूमध्येमा सके त हामी दुःखलाई तार्ने व्यक्तिमै पर्नुपर्छ। कसैको दुःखलाई हामीले टल्टल्टी हेरिरहने होइन कि त्यस्ता दुःखबाट तार्ने व्यक्तिमा तपाईँ पर्नुहुन्छ। त्यसरी पढ्नुभयो भने तपाईँ बोधिसत्वको रूपमा कसैको लागि उत्पन्न भएको होइन। यदि तपाईँले दुःख नै तार्न नसके तापनि कसैको दुःखमा चाहिँ तपाईँले साथ नछोड्नु, उसको दुःखमा साथ दिनु, जति सकिन्छ उसको दुःखलाई तार्नको निमित्त तपाईँले साथ सहयोग चाहिँ दिनैपर्छ। तर दुःखमा साथ दिने किसिमको, साथ छोड्ने किसिमको व्यक्ति कहिले पनि नछोड्नु, सुखमा साथ दिएर दुःखमा साथ छोड्ने व्यक्तिमा नपर्नु। र अर्को कुरा, योभन्दा हीन व्यक्ति त कस्तो त भन्दाखेरि अरूलाई दुःखमा नै पार्ने, अरूलाई दुःख दिएर नै खुसी हुने व्यक्तिहरूमा चाहिँ कहिले नपर्नु, यिनीहरूलाई चाहिँ हीन व्यक्ति भनेर भनिन्छ, हीन व्यक्ति भनेर भनिन्छ। हो, यस्ता हीन व्यक्तिहरूमा चाहिँ कहिले पनि नपर्नु। र यो चार प्रकारका व्यक्तिहरू तपाईँको जीवनमा पनि उपलब्ध हुनसक्छ। र ती उपलब्ध भएका ती चार प्रकारका व्यक्तिहरूसँग हामीले भगवान् बुद्धको शिक्षा अनुसार ती व्यक्तिहरू कस्ता प्रकारका हुन् र ती व्यक्तिहरूप्रति कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू पनि भगवान् बुद्धले सिकाउनु भएको छ। त्यसैले हामी अखिल नेपाल भिक्षु महासङ्घले पनि हामीलाई पढ्दाखेरि साथ दिइरहनु भएका लुम्बिनी थाई बिहारका सुबोध भन्देको आमा दिवंगत भएको अवस्थामा उहाँको अन्त्येष्टि गर्ने कार्यक्रममा हामी अखिल नेपाल भिक्षु महासङ्घले उहाँले लुम्बिनी थाई बिहारमा बस्नु भएर नेपाल र नेपालको थेरवार बुद्ध शासनलाई जुन योगदान गर्नुभएको छ त्यो योगदानलाई कदर गर्दै हामी नै अखिल नेपाल भिक्षु महासङ्घको टोलीहरू उहाँको दुःखमा साथ दिनको लागि हामी उपस्थित भएर श्रद्धाञ्जलीहरू व्यक्त गरे, सद्भावहरू व्यक्त गरे होइन। यो पनि र भगवान् बुद्धको शिक्षा अनुसार यो पनि एउटा बौद्ध परम्परा हो, दुःखमा साथ दिने। यो पनि भगवान् बुद्धको शिक्षा हो, दुःखमा कसैको दुःखबाट टाढा नभाग्ने, दुःखमा साथ दिने। यो चाहिँ शिक्षा अनुसार हामी हिजो गयो, करिब करिब 500 किलोमिटर को दूरी थियो, तैपनि हामी गयौँ र 500-1000 किलोमिटर जति हामी हिजो यात्रा पनि गऱ्यौँ र त्यहाँका भिक्षुगणहरू उपासक उपासिकाहरू पनि उहाँहरूले पनि एकदमै सकारात्मक रूपमा लिनुभयो। नेपालबाट पाल्नुभएका अखिल नेपाल भिक्षु महासङ्घका भिक्षुगणहरू त्यत्रो लामो बाटोबाट तपाईँको 500 किलोमिटरबाट तपाईँको एउटा अन्त्येष्टिको लागि उहाँहरू पाल्नु भई सुबोध भन्देको आमाप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो भनेर एउटा चाहिँ बौद्ध चरित्र होइन त्यहाँ चाहिँ सबैको सामुन्ने बौद्ध चरित्र चाहिँ त्यहाँ प्रस्फुटन गर्न पाउँदाखेरि हामीलाई पनि अलिकति भगवान् बुद्धको शिक्षालाई धारण गरेर साह्रै सन्तुष्टि मिलेको छ। त्यो सन्तुष्टिबाट नै तपाईँलाई सुख प्रदान, सुख प्राप्त हुने हो होइन। सन्तुष्टि नभयो भने त कहाँबाट तपाईँको सुख प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरू हामीले पनि हाम्रो जीवनमा यी चार प्रकारका व्यक्तिहरूप्रति हामी होस, सतर्क र कृतज्ञ भाव भएर बस्न सकोस् र तपाईँ हामी भगवान् बुद्धका अनुयायीहरू, भगवान् बुद्धका शिक्षालाई अनुसरण गरेर जीवनयापन गरिरहेका हामीहरूले पनि यी शिक्षाहरूलाई हामीले अनुसरण गर्न सकोस्, कहिले पनि अरूलाई दुःख दिने व्यक्तिको रूपमा कहिले पनि हामी पर्न नपरोस्, सुख वा टाढा भाग्ने व्यक्तिमा पनि कहिले पनि नपरोस्,
र दुःखमा साथ दिने खाले त्यो व्यक्तिमा हामी पढ्न सकोस् र अझै त्योभन्दा पनि महान व्यक्तिको रूपमा कसैलाई दुःख पर्दाखेरि त्यो दुःखलाई तार्ने व्यक्तिमा पढ्न सकेर एउटा आदर्श नमुना पनि प्रस्तुत गर्न सकोस् भन्ने आशिका गर्दै आजको देश त मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलं। र अन्तमा अब पुण्यानुमन गरौँ है। एकजना हाम्रा उपासिका हुनुहुन्छ जापानमा, हाम्रो सुनिता श्रेष्ठ उपासिका। उहाँले 81 सालको त्रिबोधी विपसना ध्यान केन्द्र निर्वाणको लागि 81 सालको सदस्यता धर्मदान स्वरूप रु 12,000 र भन्देको लागि भोजन दान जलपान दान भनेर चाहिँ उहाँले श्रद्धा भाव अनुसार रु 5,000 श्रद्धा दान गरी जम्मा रु 17,000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। यसरी विदेशमा बसेर धर्म देशना श्रवण गर्दै उहाँले त्रिबोधी विपसना ध्यान केन्द्र निर्वाणको लागि यसरी साथ सहयोग दिइरहनु भएको छ। सुनिता श्रेष्ठ लगायत उहाँका सम्पूर्ण परिवारहरूमा धेरै धेरै साधुवाद, सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धिको कामना पनि व्यक्त गर्न चाहन्छु है त। र उहाँले हिजो होइन, उहाँले चाहिँ कल पनि गर्नुभएको थियो र उहाँले चाहिँ अब थाइल्यान्डमा तपाईँहरू बिहारमा घुम्नु भएको त्यो भिडियोहरू हेरेर म पनि थाइल्यान्डमै पुगे जस्तो भयो, धेरै धेरै साधुवाद भनेर उहाँले चाहिँ फोनै गर्नुभएको थियो। यद्यपि समय अलिकति व्यस्त भएको कारणले लामो कुरा त गर्न पाइएन, तैपनि उहाँको दान अनुमोदन पनि गरेँ र तपाईँको साधुवाद पनि दिएँ होइन। त उपासको उपासकाहरू, यो देशनालाई तपाईँले नेपालको बिहानको 8 बजे सेयर गरिदिनु होला र अहिले यहाँ चाहिँ बस्दाखेरि चाहिँ बिहान नै देशना गर्नुपर्ने भएको छ। किन त भन्दाखेरि प्रोग्रामहरू हुन्छन् र ग्रुपमा आउँदाखेरि समूहमा आउँदाखेरि चाहिँ अलिकति बिहानै देशना गरियो भने चाहिँ हल्का हुन्छ। अब नेपालको 8 बजे नै देशना गरिरहँदाखेरि यहाँ कार्यक्रम चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्ने भएको हुनाले चाहिँ यो बिहान चाहिँ देशनाको लागि आइरहेको हो। ल त उपासको उपास गरेर आजको लागि यति नै गरौँ। अहिले पनि यहाँ 6:15 भइसकेको छ, हामी 6:30 चाहिँ जलपान गरेर आज प्रोग्राममा सहभागी हुनुपर्छ, त्यसैले आजको पुण्यानुम गरौँ। यो पुण्यको अनुभवले श्रद्धे गुरुवर ज्ञान पुण्यको मास्तिर भन्ते लगाएर श्रद्धे गुरुवर स्यादो उपनिता भ्यौँस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अनुष्य सत्व प्राणीहरूमा तपाईँ सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा र देशना श्रवण गर्नुहुने सम्पूर्ण उपासक उपासिका प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभमा जोडिनुहुने सबैमा हित सुखको कामना गर्दै यो थाइल्यान्ड स्थित यो धम्मगाय बिहारबाट अब हामी पुण्यानुमन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुकितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुकितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुकितावन्तु ज्ञातयो। एतावता च अम्बेहि सम्बतं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता च अम्बेहि सम्बतं पुण्यसम्पदं सभ्ये सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता च अम्बेहि सम्बतं पुण्यसम्पदं सभ्ये भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। केही छुटपुट भएको भए भन्दैलाई खबर गर्नुहोला, फेरि हामी अनुमोदन गर्दै गरौँला। र आजको कार्यक्रम हाम्रो विशेष कार्यक्रम छ, आज अर्थ दिए भनेर छ, हाम्रो धम्मकाय बिहारका प्रमुख हाम्रो चाहिँ भन्टेको आज जन्मदिनको उपलक्ष्यमा संसारभरि 10,000 बिहारबाट यहाँ चाहिँ तपाईँको भिक्षुहरू उपस्थित भइरहनु भएको छ। 10,000 बिहार हो तपाईँको होइन, त्यसैले चाहिँ ठुलै प्रोग्राम भएको हुनाले अब अलिकति व्यस्त हुन्छ। अब सकेको खण्डमा चाहिँ हामी लाइभ प्रसारण गरौँला, नसके हामी पछि भए पनि केही भिडियोहरू केही फोटोहरू पोस्ट गरेर कस्तो कार्यक्रमको लागि अखिल नेपाल भिक्षु महासङ्घ चाहिँ अब थाइल्यान्डमा हुनुहुन्छ भन्ने कुराहरू पनि तपाईँलाई अवश्य पनि बताउँला होइन। र आजको लागि यति नै गरौँ। भवतु सब मङ्गलं। सबैको जे होस् मङ्गल होस् कल्याण होस्।
र अहिले यहाँ चाहिँ धेरै उज्यालो पनि भइसकेको छ। तपाईँलाई अलिकति म देखाइदिन्छु। हामी यो बिहारमा बसिरहेको यो भौतिक संरचनाको हिसाबले पनि ठुलै भइसकेको छ हाम्रो यो बिहारहरू चाहिँ अहिले पहिलाभन्दा त यहाँ धेरै कुराहरू छन् है। र अब चाहिँ हामी जानुपर्छ होला। ल सबैलाई साधुवाद है।